नमस्कार, तपाईहरुलाई मेरो युट्युब च्यानल इकोनोमिक्स फ्रम ग्राउन्ड नेपालीमा स्वागत छ। आज हामीले यस भिडियोमा मिन्स्कीको वित्तीय अस्थिरता परिकल्पना अर्थात् मिन्स्कीज फाइनान्शियल इन्स्टेबिलिटी हाइपोथेसिस एफआइएच लाई संक्षेपमा प्रस्तुत गर्ने कोसिस गरेका छौं। मिन्स्कीका अनुसार स्थायित्वले नै अस्थिरता सिर्जना गर्छ, स्टेबिलिटी इज डिसस्टेबलाइजिङ भन्ने नै उनको यो परिकल्पनाको मुख्य सार हो। त्यसैले हामी यो विषयमा रहेर आज विस्तृत रूपमा मिन्स्कीको वित्तीय अस्थिरताको परिकल्पनालाई हामी चर्चा गर्नेछौँ। अब यो भिडियो अलि लामो हुन सक्ने भए पनि हामीले समग्र मिन्स्कीको वित्तीय अस्थिरता परिकल्पनालाई परिचित तुल्याउने प्रयास हामी गर्नेछौँ। आशा छ तपाईहरुलाई यो भिडियो पनि राम्रो लाग्नेछ। यस्तै भिडियोको लागि तपाईहरुले कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। अब हामी मिन्स्कीको वित्तीय अस्थिरताको परिकल्पनालाई को पृष्ठभूमिलाई हेरौँ। अब किन्सले लगानी खर्चमा हुने उतार चढाव अथवा लगानी खर्चमा हुने परिवर्तनले नै अस्थिरता आउने र वित्तीय अस्थिरताको कारण तरलताको लागि माग अथवा डिमान्ड फर लिक्विडिटी र मुद्रा हो भनी विश्लेषण गरेका थिए। यो कुरालाई चाहिँ हाइमन मिन्स्कीले यो चाहिँ यसको विपक्षमा आफ्ना तर्कहरू राखेका छन्। उनले चाहिँ वित्तीय बजार असन्तुलनका लागि नयाँ सिर्जना भएको पुँजी लागत वा पुँजी मूल्यसँग सम्बन्धित पुँजीगत सम्पत्तिहरूको मूल्याङ्कन भ्यालुएसन अफ क्यापिटल एसेट्स वा माग मूल्य वा वर्तमान मूल्यलाई प्राथमिक कारणको रूपमा लिएका छन्। अर्थात् उनले वित्तीय बजार असन्तुलनलाई यो मुद्राको लागि माग अथवा तरलताको माग अथवा हामीले के त यो चाहिँ लगानी खर्चमा हुने उतार चढाव नभई उनले के त नयाँ सिर्जना भएको पुँजीको लागत, त्यो लागत भनेको पूर्ति मूल्य हो र त्यो पूर्ति मूल्यसँग सम्बन्धित पुँजीगत सम्पत्तिहरूको मूल्याङ्कन, त्यसलाई मूल्याङ्कन गर्ने अथवा त्यसको माग मूल्य के छ, त्यसको वर्तमान मूल्य के छ, यो कारणहरूले चाहिँ के त मुख्यतया वित्तीय सङ्कटहरू आउँछन्, वित्तीय बजार असन्तुलन हुन्छन् भन्ने कुरा चाहिँ उनले जोड दिएका छन्। त्यसैले मिन्स्कीका अनुसार आर्थिक अस्थिरता भनेको जटिल बजार अर्थतन्त्रको, यो भनेको मार्केट इकोनोमीको सामान्य सञ्चालनको परिणाम हो। यो भनेको उनी यो बजार अर्थतन्त्र जति जटिल छ त्यो जटिलको एउटा सामान्य सञ्चालनको परिणामको रूपमा चाहिँ उनले के त यो आर्थिक अस्थिरतालाई लिन्छन्। अब शास्त्रीय सिद्धान्तहरूले दाबी गरे जस्तो अथवा अर्थोडक्स थ्योरीहरूले दाबी गरे जस्तो सरकारको असक्षमता वा बाह्य झड्का, यसलाई आउटसाइड सक्स अथवा सरकारको असक्षमताले चाहिँ यो हाम्रो के त आर्थिक अस्थिरताहरू आउँदैन। यसको कारण भनेको चाहिँ के त यो चाहिँ स्वाभाविक रूपले हामीले के त बजार अर्थतन्त्रको सञ्चालनको परिणाम हो भन्ने कुरामा उनी निष्कर्षमा पुगेका छन्। उनले अर्थव्यवस्थामा अस्थिरता अन्तर्निहित हुने, यो भनेको इनहेरेन्ट हुन्छ। उनले अर्थव्यवस्थामा अस्थिरता भन्ने कुरो यो अन्तर्निहित हुन्छ जसमा ऋण विस्फीति अथवा डेट डिफ्लेसन र दीर्घकालिक वा गहिरो मन्दी जस्ता खराब परिणामहरूको अवस्था आउने र त्यसलाई सरकारले ठुला आर्थिक चक्र वा व्यापार चक्र विरुद्धका घाटा वित्त, यो कन्ट्रासाइक्लिक डेफिसिटहरू र पुनर्वित्तीकरण, रिफाइनान्सिङ जस्ता विभिन्न उपायहरू अपनाएर चाहिँ त्यसलाई नियन्त्रण गर्न सक्छ भन्ने कुरा चाहिँ मिन्स्कीको रहेछ। त्यसैले मिन्स्कीका अनुसार चाहिँ अर्थव्यवस्थामा अस्थिरता निहितै हुन्छ। त्यसमा चाहिँ ऋणको कारणले, ऋण स्फीतिको कारणले यो चाहिँ सिर्जना हुन्छ अथवा हाम्रो के त लामो सस्टेनेबल हाम्रो के त रिसेसन भयो, मन्दी भयो भने त्यसबाट चाहिँ यो आर्थिक अस्थिरताहरू आउन सक्छ अर्थव्यवस्थामा हो। त्यसलाई नियन्त्रण गर्न चाहिँ सरकारले के त यो चाहिँ त्यसका विरुद्धमा हामीले चाहिँ घाटा वित्त अथवा त्यो व्यापार चक्र विरुद्धको आर्थिक चक्रहरूलाई सञ्चालन गर्ने घाटा वित्तहरू र पुनर्वित्तीकरण अथवा त्यसलाई रिफाइनान्सिङ जस्ता उपायहरू अपनाएर हस्तक्षेप गर्न सक्यो भने चाहिँ यसलाई के त नियन्त्रण गर्न सकिन्छ भन्ने उनको दाबी रहेको छ। अब हामी वित्तीय अस्थिरता परिकल्पनालाई विस्तृत रूपमा विश्लेषण गरौँ। यो चाहिँ हाइमन मिन्स्कीले हाम्रो विशेष गरी यो चाहिँ वित्तीय अस्थिरता कसरी सिर्जना हुन्छ, जो चाहिँ हाम्रो जस्तो पुँजीवादी अर्थव्यवस्थामा अथवा बजार केन्द्रित अर्थव्यवस्थामा हाम्रो अन्तर्निहित हुन्छ भन्ने कुरा, जुन कुरा हामीले माथि हेरौँ त्यसको आधारमा उनले यो परिकल्पनाको विश्लेषण गरेका छन्। अब यो चाहिँ हाम्रो कुल ग्राहस्थ उत्पादनलाई एउटा सूचक मानेर उनले व्यापार चक्रमा हुने उतार चढावको अनुकूल, यो भनेको साइक्लिकालिटी वित्तीय प्रणालीमा केन्द्रित भएर चाहिँ उनले के त वित्तीय अस्थिरतालाई परिकल्पना गरेका छन्। त्यो भनेको उनले विशेष गरी यो तीनवटा तत्त्वहरूलाई चाहिँ उनले विशेष जोड दिएका छन्। यी तत्त्वहरूले चाहिँ के त वित्तीय अस्थिरताका लागि महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने उनको दाबी छ। त्यो भनेको अब जस्तो स्वास्थ्य अवस्थामा हामीले कम हामीले जोखिमको महसुस गर्छौँ र अस्वस्थ अवस्थामा हामी बढी जोखिमको अनुमान गर्छौँ, हो यो अनुमानको कारणले पनि के त महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने उनको
निष्कर्ष त्यो भनेको उदाहरणका लागि हामी कुनै वित्तीय संस्थाले जोखिम कम गर्न वित्तीय सम्पत्तिको बिक्री गर्दा झन् त्यसको मूल्यमा कमी हुन जान्छ। यो भनेको उसले चाहिँ के त स्वस्थ अवस्थामा कम र अस्वस्थ अवस्थामा उनले बढी जोखिम हुने अनुमान गर्दछ। यो कारणले पनि के त वित्तीय अस्थिरता आउन सक्छ। अर्को भनेको उनको ऋण अथवा यो चाहिँ के त लिभरेजको परिमाणमा पनि निर्भर गर्छ। त्यसको धेरै सिर्जना गर्दा चाहिँ हामीले जस्तो ऋण धेरै सिर्जना भयो भने पनि अर्थतन्त्र के त मा उतार चढाव आउन सक्छ, माथितर्फ हुन्छ यो भने अर्को घटाउँदा चाहिँ तलतर्फ उतार चढाव हुन्छ। यसरी यी उतार चढाव ऋण सिर्जना गर्दाखेरिका उतार चढावहरूले पनि यसलाई प्रभाव पार्छ भन्ने उनको दाबी छ। त्यस्तै अर्को पुँजीको आवश्यकता। अब पुँजीको आवश्यकता के छ जो अब ब्याङ्कहरूले न्यूनतम रूपमा राख्दछन् ऋण प्रवाहका लागि, हो त्यो पुँजीको आवश्यकता के छ त्यसमा पनि यो चाहिँ हाम्रो के त वित्तीय अस्थिरता निर्भर गर्छ। त्यो भनेको यसले पनि महत्त्वपूर्ण भूमिका खेल्छ। जस्तो स्वास्थ्य अवस्थामा अर्थतन्त्र हेल्दी छ भने त्यो अवस्थामा हामीले के त ब्याङ्कको शुद्ध नाफा प्राप्ति अथवा रिटेन अर्निङ्स चाहिँ बढ्छ। त्यो बढ्यो भने के त रिटेन अर्निङ हामीसँग अब नाफा बढेर हामीले के त हाम्रो लाभांशहरू वितरण गरिसकेपछि जुन आम्दानी हुन्छ त्यसलाई हामी शुद्ध नाफा प्राप्ति भन्छौँ। त्यो नाफा बढ्यो भने हामीले पुँजीमा पनि वृद्धि हुन्छ। त्यो पुँजीमा वृद्धि हुँदा चाहिँ हाम्रो के त ऋण लगानीमा वृद्धि ल्याउने, ऋण लगानीमा पनि वृद्धि आउँछ। र खराब समयमा हाम्रो के हुन्छ भने यसको ठ्याक्कै उल्टो घाटा हुन जाने हुँदा पुँजीमा कमी आउँछ र नयाँ साख सिर्जनामा असर पर्छ। हो यस्तो कारणलेहरूले पनि के त वित्तीय अस्थिरताका लागि महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने उनको मान्यता रहेको छ। अब मिन्स्कीले खास चाहिँ उनको परिकल्पनामा वित्तीय सङ्कट चाहिँ हामीले कहाँबाट सुरु हुन्छ भन्दा चाहिँ उनले वृहत अर्थशास्त्री अथवा म्याक्रो इकोनोमिक सिस्टमहरू हुन्छ जुन त्यो वृहत अर्थशास्त्रीय प्रणालीमा केही बाह्य तत्त्वहरू वा झड्काहरू त्यो हाम्रो आउटसाइड सक्सहरूलाई विस्थापन गर्न, त्यसलाई हटाउनलाई लगानीकर्ताहरूलाई खुसी पार्ने गरी जब हामी नीतिहरूको तर्जुमा गर्छौँ त्यहाँबाट सुरु हुन्छ भन्ने उनको मान्यता रहेको छ। अब त्यो हाम्रो जुन सङ्कटहरू जुन बाह्य तत्त्वहरूलाई अथवा त्यो हाम्रो झड्काहरूलाई अथवा हाम्रो वृहत अर्थशास्त्रीय प्रभावहरूलाई कम गर्न लगानीकर्ताहरूलाई हामी जसरी खुसी बनाउन आर्थिक नीतिहरू तर्जुमा गर्छौँ त्यसपछि चाहिँ यो अति उच्च आर्थिक वृद्धि समृद्धिको अवस्थामा पुग्छ, बुमको अवस्थामा पुग्छ र अचानक त्यसपछि हामीले के त उनीहरूको उत्साह, उनीहरूको अति विश्वासका कारण पनि उनीहरूले के त सङ्कटग्रस्त सम्पत्तिहरूमा लगानी गर्ने हुँदा चाहिँ उनीहरूले के त फेरि त्यो चाहिँ क्षति भएर हामी के त न्यून अवस्थामा आउने अथवा बस्टको अवस्थामा आउने भन्ने कुरामा उनले यो त्यसरी हामीले के त अर्थतन्त्रमा वित्तीय सङ्कटहरू देखा पर्छ भनेर उनले यो 5वटा चरणहरूलाई कसरी गुज्रन्छ त यो चरणहरू, हामी सुरुमा कुन अवस्थामा हुन्छौँ, जस्तो सुरुमा जुन हामी खुसी हुन्छौँ त्यो अन्तिममा हाम्रो के त निराशामा जसरी अर्थतन्त्र अथवा हाम्रा अर्थतन्त्रका वित्तीय सङ्कटहरू आइपर्छ, त्यसपछि हाम्रा लगानीकर्ताहरू जसरी निरुत्साहित हुन्छन्, जसरी उनीहरू के त दुःखको अवस्थामा हुन्छ, जुन खतरामा पुग्छन्, त्यो चाहिँ 5वटा चरणबाट गुज्रन्छ भनेर उनले के त यो 5वटा चरणलाई उनले व्यक्त गरेका छन्। त्यो भनेको सुरुमा चाहिँ साख वृद्धि जुन सम्पत्तिको मूल्यमा हुने वृद्धिद्वारा हुन्छ। सुरुमा चाहिँ हामीले जुन साख वृद्धि गर्छौँ, क्रेडिट एक्सपान्सन गर्छौँ, त्यो चाहिँ हाम्रो के त अब सम्पत्तिको प्राइसहरू मूल्यहरू बढ्छ। हो त्यो मूल्यहरू हाम्रो वित्तीय सम्पत्तिहरूको मूल्यहरू बढ्यो भने हामी सुरुमा के त हामी साखहरू वृद्धि गर्छौँ। यो चाहिँ सुरुको चरणमा देखिन्छ। त्यसपछि हामीमा उत्साह थपिन्छ। त्यो भनेको हामीले के त जुन उच्च व्यापार कारोबार हाम्रो अब धेरै व्यापार हुन्छ, जस्तो हाम्रो सेयर बजारमा हेर्ने हो भने पनि के त हामीले हेर्न सक्छौँ जुन मूल्य बढेको बेलामा ती सम्पत्तिहरूमा लगानी गर्न जोखिमयुक्त सम्पत्तिहरूमा पनि लगानीकर्ता उत्साहित भएर ऋणहरू लिएर उनीहरूले के त त्यो चाहिँ त्यहाँ लगानी गर्छन्। त्यो भनेको उच्च व्यापारको अवस्था हुनसक्छ। त्यो अवस्थामा उनीहरू एकदम उत्साहित हुन्छन्, सम्पत्तिको मूल्य वृद्धि भएको हुन्छ वित्तीय सम्पत्तिहरू। हो त्यसपछि के हुन्छ भने त्यो सम्पत्तिको मूल्य वृद्धिसँगै अर्को चरण के हुन्छ, असफलताको अवस्था आउन सक्छ अथवा कठिनाइको अवस्था आउन सक्छ, जो चाहिँ हाम्रो अस्वाभाविक अब हामीले त्यहाँ एउटा अस्वाभाविक रूपले एउटा अपेक्षा नगरेको चाहिँ के त असफलता हामीले भोग्नुपर्छ। त्यो मूल्य वृद्धि हुँदा जोखिमपूर्ण सम्पत्तिहरूमा लगानी गर्दा हाम्रो कुनै न कुनै रूपबाट जो चाहिँ के त हाम्रा असफलताहरू सिर्जना हुन सक्छन्, जो अनपेक्षित हुन्छन्। त्यसपछि उनीहरूमा कठिनाइहरू आउन सक्छ। त्यसपछि उनी बदनाम हुन्छन्। बदनाम हुन्छन् भनेको अब त्यता विभिन्न वित्तीय संस्थाहरू जो चाहिँ के त उनीहरूले वर्तमान उनीहरूको खर्च पनि उठाउन नसक्ने अवस्थामा हुन सक्छन्। सम्पत्तिहरू जोखिमयुक्त सम्पत्तिहरूले गर्दा उनीहरू धाराशायी भइसकेपछि उनीहरू चाहिँ के त उनीहरूका सङ्गठनहरू विघटन हुन थाल्छन्। हो त्यो विघटन हुनु भनेको उनीहरूको बदनाम हुनु हो। यो चरणमा उनीहरू पुग्छन् र त्यसपछि अन्तिममा चाहिँ उनले के भनेका छन् भने वित्तीय खतराको घन्टी वा त्यो दुखान्त एउटा दुखान्त प्रहसन हुन्छ यसमा, जुन चाहिँ नगदको आवश्यकताले हुन्छ। त्यो भनेको उनीहरूलाई अब नगद उनीहरूलाई अब रहनको लागि टिक्नको लागि उनीहरूलाई के त आफ्ना ऋणहरू भुक्तानीको लागि त्यो सबै कुराहरू गर्नको लागि उनीहरूलाई के त यो चाहिँ नगदकै आवश्यकता पर्छ। हो त्यो अति प्यानिक
त्यो चाहिँ भनेको दुखान्त एउटा खतराको घन्टीको रूपमा चाहिँ उनीहरूले त्यो वित्तीय सङ्कटहरूलाई बेहोर्नुपर्छ भनेर उनले चाहिँ के त यो चाहिँ अर्थतन्त्र हाम्रो स्थायित्वबाट जुन सुरुमा हामी जुन स्थायित्व हुन्थ्यो साख वृद्धि गर्छौँ त्यसपछि उत्साह हुन्छ अब फेरि अनएक्सपेक्टेड हाम्रो के त फेलुवरहरू भने त्यो असफलताहरू हुन्छ त्यसपछि जुन बदनाम हुन्छ विघटनमा पुग्छौँ र हामीलाई जुन नगदको आवश्यकता हुन्छ यी दुखान्त ढङ्गले चाहिँ के त यो चाहिँ वित्तीय सङ्कटहरूका चरणहरू पार हुन्छन् भनेर मिन्स्कीले बताएका छन्। यसरी मिन्स्कीले वित्तीय अस्थिरता परिकल्पनाले प्राकृतिक रूपमा वित्तीय प्रणालीको सङ्कट र दिवालिया यो ब्याङ्क्रप्सी यो भनेको उनीहरूले वित्तीय प्रणालीमा एउटा सङ्कटहरू आउने यो प्राकृतिक रूपमा यो चाहिँ स्वाभाविक रूपमा यस्ता धारहरूलाई यो के त यो वेभहरूलाई उनले प्रस्तुत गर्छन्। उनको परिकल्पनाले के भन्छ भने यो चाहिँ स्वाभाविक रूपमा वित्तीय प्रणालीमा जुन सङ्कटहरू आउँछ जुन दिवालिया टाट उल्टने क्रमहरू सुरु हुन्छ विभिन्न ब्याङ्क तथा वित्तीय संस्थाहरूको अथवा वित्तीय प्रणालीको जुन सङ्कटग्रस्त सङ्कटापन्न अवस्था आउँछ त्यो चाहिँ ती धारहरूलाई यिनले चाहिँ के त प्रस्तुत गर्ने कोसिस गरेका छन्। त्यसैले वित्तीय सङ्कटले ऋण प्रवाहमा कमी आउँछ। अब वित्तीय सङ्कट सुरु भएपछि के त ऋण प्रवाहमा कमी आउँछ। त्यो कमी आउँदा सामान्य आर्थिक अवस्थामा पनि ह्रास आउँछ। आर्थिक क्रियाकलापहरू कम हुन्छन् आर्थिक के त हाम्रो आन्तरिक प्रवाह अथवा इन्फ्लोहरू कम हुन्छ त्यसले गर्दा चाहिँ उनले ह्रास आउँछ भने यो अवस्थामा व्यवसायहरू ऋण लिएर सञ्चालनको क्षेत्रलाई विस्तार गर्न सकिन्छ भन्नेमा कुरामा विश्वास गर्छन्। यो भनेको घाटा हुँदा पनि के त हामीले त्यो अवस्थामा आर्थिक क्रियाकलापहरूमा ह्रास आउँदा पनि आर्थिक अवस्थामा के त हाम्रो नाजुक अवस्था हुँदाहुँदै पनि हाम्रा व्यवसायीहरू चाहिँ के उत्साहले बाँच्छन् भने उनीहरू चाहिँ के त हामी ऋण लिएर अथवा हामीले के त साखहरू कसैबाट लिएर त्यसबाट चाहिँ हामीले हाम्रो सञ्चालनको क्षेत्रलाई हाम्रो त्यसलाई चाहिँ विस्तार गरेर हाम्रो कारोबारहरू विस्तार गर्न सकिन्छ भन्ने कुरामा चाहिँ उनीहरू विश्वास गर्छन् र त्यो विश्वासले अब उनीहरूलाई के त समृद्धि उन्मुख अवस्थामा चाहिँ पुर्याउँछ। त्यो अवस्थामा चाहिँ ऋण प्रदायकहरू अति विश्वासका कारण ऋणको पुनर्भुक्तानी गर्ने हुँदा सो अवस्थामा स्वतःस्फूर्त सङ्कटका टुसाहरू पलाउन थाल्छन्। त्यो भनेको अब यो चाहिँ समृद्धि उन्मुख हामी जब समृद्धि हुँदै जान्छौँ होइन त्यसपछि हामी के त ऋण प्रदायकहरूले के गर्छन् अति विश्वास हुन्छ उनीहरूसँग ओभर कन्फिडेन्ट हुन्छ। त्यो कन्फिडेन्टका कारण चाहिँ उनीहरूले ऋणको अब हामी नाफा कमाउँछौँ हामी के त हामी अब हामीसँग पर्याप्त धन सम्पत्ति हुनेछ भन्ने त्यो आशामा उनीहरूले चाहिँ के त ऋणको पुनर्भुक्तानी गर्न थाल्छन्। त्यो गर्दाखेरि चाहिँ त्यो अवस्थामा हाम्रा सङ्कटका टुसाहरू त्यहीँबाट स्वतःस्फूर्त रूपमा सङ्कटका टुसाहरू पलाउन थाल्छन् भन्ने कुरा चाहिँ मिन्स्कीले बताएका छन्। यस्तो अति विश्वास गर्दाखेरि त हामीले के त खराब ऋणको कारण भन्छ भने ऋणहरू खराब ऋणमा परिणत हुन सक्छन् अनि त्यो भुक्तानी हुन सक्दैनन्। अब भुक्तानी नहुँदाखेरि अन्ततः साख विस्तारमा कमी हुन्छ साखको विस्तारै कमी हुन्छ। त्यो अवस्थामा चाहिँ हामीले के त सम्पूर्ण वित्तीय प्रणाली नै ध्वस्त हुन्छ। हो यसरी चाहिँ के त ध्वस्त हुने अवस्था समृद्धि उन्मुख हुँदाखेरि अथवा समृद्धिको अवस्था पछि चाहिँ हामी के त सुरु हुन्छ भन्ने कुरा चाहिँ हामीले के त मिन्स्कीले आफ्नो वित्तीय अस्थिरता परिकल्पनामा प्रस्तुत गरेका छन्। त्यसैले हाइमन मिन्स्कीको वित्तीय अस्थिरता परिकल्पनाले मुख्य दुई कुराहरूलाई समेट्छ। उनले मुख्य चाहिँ दुई कुराहरूमा उनले बढी जोड दिएका छन्। उनको यो चाहिँ परिकल्पना मुख्य दुई कुराहरूमा केन्द्रित छ। त्यो भनेको अर्थतन्त्रमा हेज सट्टेबाजी र पुँजी गरी तीनवटा यो खर्च एकाइहरू स्पेन्डिङ युनिटहरूको मिश्रणले वित्तीय सङ्कटका लागि आर्थिक प्रक्षेपण गर्छ भन्छन्। उनले हामी कुन अवस्थामा छौँ हामी हेज वित्तीय अवस्थामा छौँ कि सट्टेबाजीको वित्तीयकरण गर्ने अवस्थामा छौँ कि अथवा पुँजीको अवस्थामा छौँ कि यो तीनवटा एकाइहरूले चाहिँ उनलाई के त खर्च एकाइहरू हो। त्यो एकाइहरू ती खर्च एकाइ भनेको घर परिवार हुनसक्छ फर्महरू हुनसक्छ व्यवसाय हुनसक्छ ब्याङ्क वित्तीय संस्था हुन सक्छन्। तिनीहरूको यो कुन किसिमको उनीहरूको के त वित्तीय कारोबार हुन्छ त्यो कारोबारका मिश्रणले पनि के त वित्तीय सङ्कट आउँछ है भनेर त्यसका लागि प्रक्षेपण गर्छ भन्ने उनको पहिलो यो चाहिँ उनले मुख्य आशय छ। अर्को भनेको उनले अर्थतन्त्रमा दिगो समृद्धि यो भनेको हाम्रो एकदम सस्टेन प्रोस्पेरिटी अवस्थामा पुग्दा चाहिँ त्यसपछि चाहिँ हाम्रो के त यो माथिका तीन जुन खर्च एकाइहरू छ उनीहरूले बढी ऋण लिने एकदम बढी ऋण लिएर व्यवसायलाई उनीहरूले के त यो चाहिँ अत्याधिक नाफा कमाउने उद्देश्यले अथवा अति विश्वासका कारण उनीहरूले के त त्यो चाहिँ जोखिमपूर्ण क्षेत्रहरूमा पनि उनीहरू के त फस्ने हुँदा चाहिँ यसले चाहिँ त्यसपछि चाहिँ एउटा सङ्कटहरू ल्याउँछ भन्ने उनको धारणा छ। अब हामीले मिन्स्कीले भनेअनुसार उनको परिकल्पनाले बुझ्नलाई चाहिँ हामी अर्थतन्त्रका घर परिवार फर्म लगायत खर्च एकाइहरू त्यो भनेको यो तीनवटा माथि उल्लेख गरे जस्तै तीनवटा खर्च एकाइहरूको अवस्थाको बारेमा हामीले जानकारी लिनुपर्छ। यो तीनवटा खर्च एकाइहरू अथवा यो खर्च एकाइहरूले कसरी हामीले के त यो चाहिँ वित्तीय कारोबारहरू गर्छन् अथवा वित्तीकरण गर्छन् अथवा फाइनान्सिङ गर्छन् त्यो वित्त भनेको के हो यिनीहरू एकाइहरूको भन्ने कुरा चाहिँ हामी के त पहिला हामी जान्नुपर्ने हुन्छ। त्यसैले यो तीनवटा कुराहरूकै आधारमा हामीले के त उनको आफ्नो हाम्रो के त परिकल्पनालाई कसरी हामीले चाहिँ के त स्थायित्वबाट अस्थिरतातर्फ उन्मुख हुन्छ यो चाहिँ वित्तीय सङ्कटहरू कसरी आउँछन् जसरी हाम्रो समृद्धि भइसकेपछि पनि कसरी वित्तीय सङ्कटहरू आउँछ भन्ने कुरा चाहिँ उनले
यो तीनवटा कारणहरू तीनवटा यो खर्च एकाइहरूको प्रवृत्तिका आधारमा उनले के त विश्लेषण गर्ने कोसिस गरेका छन्। त्यसैले हामी पहिला यो तीनवटा कुरालाई चाहिँ बुझौँ। त्यसमा फर्स्टमा चाहिँ हाम्रो पहिलोमा चाहिँ हाम्रो के त हेज खर्च एकाइ, यो भनेको हेज स्पेन्डिङ युनिट। अब सामान्यतया यो हेज भनेको हामीले के त यो चाहिँ वित्तीय यो चाहिँ हाम्रो लगानीमा मूल्यको सङ्कटहरूलाई कम गर्न वित्तीय साधनहरू अथवा उपायहरू अपनाउने कुरालाई जनाउँछ। खास हामीले सामान्यतया यसरी बुझ्न सक्छौँ। तर हामी यसमा चाहिँ उनले के कुरा चाहिँ यो हेज यो भनेको हेज खर्च एकाइले चाहिँ कसरी कारोबार गर्छ, त्यो अवस्थामा के हुन्छ भन्ने कुरा चाहिँ उनले यो हामी यसमा हेर्छौँ। त्यसैले घर परिवार वा फर्म, यो हेज एकाइ भनेको हामीले घर परिवार फर्महरू हेज एकाइको रूपमा काम गर्छन् भने त्यस्तो अवस्थामा उनीहरूको के त अपेक्षित भुक्तानी दायित्व, यो भनेको उनीहरूले भुक्तानी गर्नुपर्ने यो चाहिँ के त यो चाहिँ हाम्रो पेमेन्ट अब्लिगेसनहरू चाहिँ हाम्रो के त बाह्य प्रवाहभन्दा अपेक्षित आम्दानी वा आन्तरिक प्रवाह बढी हुन्छ। यो भनेको उनीहरूको आम्दानीहरू चाहिँ बढी हुन्छ, आन्तरिक प्रवाह बढी हुन्छ र बाह्य प्रवाह चाहिँ कम हुन्छ। त्यो भनेको उनीहरूको भुक्तानी दायित्वहरू कम हुन्छ। यो भनेको उनीहरू के त एउटा अर्थतन्त्रमा समृद्धि अथवा उनीहरूको सन्तुलित अवस्थामा रहन्छन्। त्यसलाई चाहिँ हामी हेज खर्च एकाइ भन्छौँ। यो हेज खर्च एकाइमा चाहिँ कस्तो हुन्छ भने हामीले कुनै फर्म एउटा चाहिँ हेज एकाइ खर्च एकाइ हो भने उसले चाहिँ के गर्छ, अपेक्षित वा सामान्यतया हुने बिक्रीले उसको जुन बिक्री छ, जुन उनले होइन एक्सपेक्टेड सेल छ, जुन वित्तीय साधनहरूको बिक्रीको कुरा गर्छ, त्यो बिक्रीबाट अथवा सामान्यतया हुने स्वाभाविक रूपले हुने बिक्रीहरूले चाहिँ उनले के त उसका सबै खर्चहरू समेट्न सक्छ, ओगट्न सक्छ। त्यो भनेको ऋणको भुक्तानी, तलब ज्याला अन्य खर्चहरूलाई चाहिँ यसले उठाउन सक्छ। त्यो आम्दानी चाहिँ त्यति त्यो खर्चभन्दा बढी हुन्छ भन्न खोजेको। त्यसरी बढी हुन्छ हो त्यो भुक्तानीहरू चाहिँ उनीहरूको लागत उठाउन सक्ने अवस्थामा चाहिँ के त यस्ता फर्महरू हुन्छन्। हो त्यो अवस्था भनेको घर परिवारको हकमा हेर्ने हो भने के हुन्छ, फेरि घर परिवार चाहिँ यदि हेज एकाइ हो भने उसले चाहिँ के त आफ्नो आम्दानीले ऋण भुक्तानीका लागि पर्याप्त त्यो हुने अवस्थालाई जनाउँछ। त्यो भनेको उसले जुन ऋणहरू लिएको हुन्छ उसको विभिन्न भुक्तानी दायित्वहरू हुनसक्छ, जस्तो घर जग्गाका लागि हुनसक्छ, कारका लागि किनेको हुनसक्छ, मोटरसाइकल किनेको हुनसक्छ, अथवा ऋण भुक्तानी गर्नुपर्ने हुनसक्छ। सम्पूर्ण भुक्तानी गर्न सक्ने उसको आम्दानी हुन्छ। हो त्यो अवस्थामा चाहिँ के त हामीलाई हेज खर्च एकाइको अवस्था हुन्छ। आर्थिक अवस्था यो अवस्थामा चाहिँ के त कुनै वित्तीय सङ्कटको गुन्जाइस हुँदैन। यो चाहिँ हाम्रो हेज खर्च एकाइको अवस्था हो। अब उनले अर्को उनी सट्टेबाज खर्च एकाइलाई मान्छन्। यो सट्टेबाज भनेको हाम्रो के त स्पेकुलेटिभ स्पेन्डिङ युनिट हो। यो भनेको सट्टेबाज खर्च एकाइ चाहिँ जसमा यदि ब्याज दरमा वृद्धि भयो, अब सट्टेबाजहरूको लागि त के हुन्छ, ब्याज दरमा वृद्धि भयो भने कोषको आगमनमा हुन सक्ने कमी, अब उनीहरूले ब्याज दर बढी भयो भने उनीहरूले कम ऋणहरू लिन सक्छ, कम के त त्यो चाहिँ हाम्रो के त कोषहरूको उनीहरूको इन्फ्लो त्यो आन्तरिक प्रवाह चाहिँ कम हुन्छ। त्यसले गर्दा चाहिँ अनि त्योभन्दा बढी चाहिँ उनीहरूको के त भुक्तानी वा बाह्य प्रवाह हुन्छ। त्यो भनेको आउटफ्लो चाहिँ बढी हुन्छ, किन ब्याज दर वृद्धि भएको कारणले। ब्याज दर वृद्धि हुँदा उनीहरूले के त कोषहरूलाई उनीहरूले प्राप्त गर्ने भन्दा चाहिँ उनीहरूको भुक्तानी गर्ने चाहिँ अथवा बाह्य प्रवाह चाहिँ उनीहरूको बढी हुन जान्छ। हो त्यस्तो खर्च एकाइलाई चाहिँ हामी सट्टेबाज खर्च एकाइ भन्छौँ। उनले चाहिँ अब त्यो हेजको अवस्थाबाट हामी अगाडि बढिसकेपछि उनले चाहिँ के त सट्टेबाज खर्च एकाइमा पुगिन्छ भन्ने कुरा चाहिँ उनले बताउँछन्। यो भनेको ब्याज दरमा वृद्धि हुन्छ, उनीहरू ऋण लिएर पनि के त लगानी गर्न थाल्छन्। त्यो अवस्थामा उनीहरूको के त तिर्ने ऋण धेरै हुन्छ तर त्यस कोषहरूको आगमन चाहिँ कम हुन थाल्छ बिस्तारै। यो कुरा चाहिँ उनले जोड दिएका छन्। त्यसको लागि उनले अब हामी यसमा एउटा उदाहरणलाई हेर्ने भने कुनै पनि निकट भविष्यमा कुनै फर्मले ऋणको पुनर्वित्तीकरण वा ऋणपत्रको पुनः निष्कासन गर्ने हो भने यो भनेको अब कुनै समयमा उसले ऋणको पुनः के त यो चाहिँ यो रिफाइनान्सिङ गर्छ, पुनर्वित्तीकरण गर्छ अथवा यो चाहिँ डेप्टहरूलाई फेरि इस्यु गर्छ, यो भनेको ऋणपत्रको फेरि इस्यु गर्छ, जारी गर्छ भने त्यस्तो अवस्थामा ब्याज दरमा वृद्धि भयो भने उसको के हुन्छ, आन्तरिक प्रवाह भने त्यसको जुन ब्याज दर वृद्धि हुने कारणले त्यो कोष प्राप्त हुने अवस्था अथवा आन्तरिक प्रवाह चाहिँ उनीहरूको भुक्तानी भन्दा के त यो चाहिँ कम हुन जान्छ अथवा भुक्तानी चाहिँ बढी हुन्छ, बाह्य प्रवाह चाहिँ बढी हुन्छ। बाह्य प्रवाह चाहिँ हाम्रो बढी हुन्छ तर आन्तरिक प्रवाह कम हुन्छ। अथवा हामीले त्यो वित्तीकरण गर्दा ऋणपत्रको पुनः निष्कासन गर्दाखेरि चाहिँ हामीले के त तिर्नुपर्ने दायित्वहरू धेरै हुनसक्छ ब्याज दर वृद्धि भएको कारणले। यसरी ब्याज दरमा वृद्धि हुँदा चाहिँ सट्टेबाजी खर्च एकाइको भुक्तानी खर्चिलो हुने, यो ब्याज दर वृद्धि हुँदा त ब्याज थपेर हामीले तिर्नुपर्छ, भुक्तानी गर्नुपर्छ। त्यो अवस्थामा हामीले के त त्यसको हाम्रो खर्च बढी हुने भएकोले त्यसको तुलनामा आन्तरिक प्रवाह चाहिँ फेरि कम हुन जान्छ अथवा स्थिर हुन्छ। हो त्यसैले गर्दा यो हेज एकाइले चाहिँ एकाइ चाहिँ के त यो हेज एकाइ भन्दा चाहिँ यो के त हाम्रो यो सट्टेबाज खर्च एकाइ चाहिँ बढी जोखिमपूर्ण हुन्छ। यसमा चाहिँ के त आर्थिक सङ्कटहरू आउने अवस्था हुनसक्छ। हेज एकाइमा ब्याज दरको वृद्धिले कुनै क्षति हुँदैन अथवा ब्याज दरको कुराहरूले त्यसमा खासै असर गर्दैन। हेज खर्च एकाइमा चाहिँ हामीले किन आम्दानी बढी भएको अवस्था हुन्छ तर यसमा चाहिँ हामीले के त यो सट्टेबाज खर्च एकाइहरूमा चाहिँ के त हाम्रो ब्याज दरको वृद्धिको कारणले यसमा
हाम्रो क्षति पुग्छ, हाम्रो तिर्ने दायित्व धेरै हुनसक्छ हो, आर्थिक क्षतिहरू पनि यसमा हुन जान्छन् हो। यो कुरा चाहिँ उनले सट्टेबाज खर्च एकाइको रूपमा विश्लेषण गरेका छन्। अर्को उनले तेस्रो चाहिँ पुँजी खर्च एकाइ अथवा पुँजी स्पेन्डिङ युनिटलाई लिएका छन्। यो भनेको यो अवस्था चाहिँ हाम्रो सट्टेबाज खर्च एकाइ भन्दा अझ माथिल्लो चरण हो। यो अवस्था चाहिँ अझै सङ्कटापन्न अथवा दिवालिया हुने अथवा टाट उल्टने अथवा हाम्रो आर्थिक सङ्कटहरू वित्तीय सङ्कटहरू आउने अवस्थाको रूपमा लिइन्छ। यो पोन्जी भनेको चाहिँ के हो भने इटालीमा जन्मेका खतरनाक सट्टेबाज हुन्। यो चाहिँ हाम्रो चार्ल्स पोन्जी भन्ने मान्छे हुन्। उनी चाहिँ खतरनाक यो चाहिँ ग्याम्बल हुन्, सट्टेबाज हुन् हो। सट्टेबाजको नामबाट चाहिँ यहाँ राखिएको हो। त्यसैले यो चाहिँ पुँजी स्पेन्डिङ युनिटले चाहिँ के भन्छ भने यस्ता खर्च एकाइहरू जो चाहिँ घर परिवार अथवा फर्महरू जो पुँजी हो, त्यो पुँजी युनिट हो भने तिनीहरूको चाहिँ आफ्नो वर्तमान दायित्व भुक्तानीका लागि आफ्नो वर्तमान खर्च उठाउनु पर्यो, वर्तमान भुक्तानीका लागि पनि उनीहरूले ऋणमा अत्याधिक वृद्धि गर्छन्। त्यो भनेको ऋणद्वारा नै उनीहरूले के त आफ्नो वर्तमान खर्चहरू पुरा गर्न सक्छन् अथवा भुक्तानी दायित्वहरू पुरा गर्न सक्छन्। त्यसैले उनले ऋणहरूमा अत्याधिक वृद्धि गर्न बाध्य हुन्छन्। यसो गर्नुको कारण चाहिँ उनीहरूले बढाएको ऋणभन्दा भविष्यमा अत्याधिक नाफा वा धन आर्जन हुने भन्ने अपेक्षा हो। यसलाई चाहिँ यो चाहिँ के त बोनान्जा भनिन्छ। यो चाहिँ कस्तो भने उनीहरूले जुन ऋणहरू लिन्छन् त्यो हाम्रो वर्तमान खर्चहरू पुरा गर्न अथवा हामीले भविष्यमा के त अथवा हामीले अहिलेको दायित्वहरू भुक्तानी दायित्वहरू पुरा गर्नको लागि जुन ऋणहरू उनीहरूले लिन्छन् त्यसको कारण भनेको के हो, उनीहरूसँग एउटा अपेक्षा हुन्छ, आत्मविश्वास हुन्छ, भविष्यमा हामी अत्याधिक नाफा कमाउँछौँ, अत्याधिक धन वृद्धि हुन्छ भन्ने उनीहरूको अपेक्षा हुन्छ। त्यो अपेक्षाले चाहिँ उनीहरू त्यसलाई बोनान्जा भन्छ हो। त्यो अपेक्षामा रहेर त्यो के त आशमा रहेर उनीहरूले चाहिँ के त सकेसम्म ऋण बढाएर भए पनि उनीहरूले के त लगानी गर्ने अथवा अहिलेको खर्चहरू टार्ने अथवा हाम्रो के त ऋणहरू भुक्तानी गर्ने हो, यो कुरा चाहिँ उनीहरूले गर्छन्। त्यसैले यसलाई हामीले पुँजी खर्च एकाइले यदि कुनै समयमा अतिरिक्त कोष ऋणका रूपमा बढाउन सकेन भने, अब यो अवस्था चाहिँ सधैँ हुन्छ भन्ने छैन। उसले ऋणहरू बढाउन सकेन, ऋण कोषहरू बढाउन सकेन होइन, अतिरिक्त कोषहरू उनीहरूले ऋणका रूपमा प्राप्त गर्न सकेन भने त्यस्तो अवस्थामा चाहिँ उनीहरूले वर्तमान खर्चसम्म धान्न नसक्ने अवस्था हुनसक्छ अथवा उनीहरू के त दिवालियाको अवस्थामा हुन सक्छन्। उनीहरू वर्तमान रूपमा कुनै पनि खर्चहरू उठाउन नसक्ने अवस्थामा पुगिसकेका हुन्छन्। त्यसैले यस्ता खर्च एकाइहरूका वित्तीय व्यवस्थापकहरूले यस्ता वित्तीय व्यवस्थापकहरू हुन्छन् चाहिँ जो चाहिँ यो खर्च व्यवस्थापक गर्ने पुँजी एकाइका वित्तीय व्यवस्थापकहरू हुन्छन्। तिनीहरू चाहिँ अब यो हाम्रो 2000 को दशकमा हेर्ने हो भने अमेरिकामा चाहिँ घर जग्गा व्यवसायमा यस्तो अवस्था थियो। यो अवस्थामा चाहिँ भएको ऋण प्रवाह जुन अत्याधिक रूपमा उनीहरूले के त ऋणहरू लिएर जुन भुक्तानी गर्नुपर्ने अवस्था आयो हो, त्यसले गर्दा चाहिँ उनीहरूको रातमा निन्द्रा पनि नलाग्ने अवस्था भएको थियो। उनीहरू डराउने अवस्थाहरू देखेको थियो, उनीहरू निन्द्रामा बरबराउने अवस्थाहरू पनि देखेको थियो। यो दिवालियाको अवस्था चाहिँ के त पुँजी खर्च एकाइको अवस्थामा हुन्छ। त्यसैले यसले चाहिँ के त वित्तीय सङ्कटहरू ल्याउन सक्छ। यो एकाइ रहिरह्यो भने, यो अवस्था रहिरह्यो भने भनेर के त यो चाहिँ यसरी हामीले स्थिरता जुन हाम्रो हेज एकाइबाट हेज खर्च एकाइ अथवा हेज वित्तको अवस्था थियो जुनमा हामी के त हाम्रो आगमन प्रवाह अथवा आन्तरिक प्रवाह चाहिँ धेरै, हाम्रो बाह्य प्रवाह कम भएको अवस्था थियो। त्यो अवस्थाबाट कसरी दिवालियामा पुग्छ, कसरी कुन आशले के त व्यवसायीहरूले सङ्कटग्रस्त सम्पत्तिहरूमा लगानी गर्छन् र उनीहरू कसरी निन्द्रै हराम हुने गरी निन्द्रै नलाग्ने गरी कसरी उनीहरूले के त यो चाहिँ त्यो अवस्था सामना गर्नुपर्छ भन्ने कुरामा चाहिँ हाम्रो के त मिन्सको वित्तीय अस्थिरता सम्बन्धी परिकल्पना चाहिँ सम्बन्धित रहेको छ। त्यसैले उनको मुख्य आशय भनेकै के त उनले चाहिँ हामीले यो चाहिँ स्थिरता चाहिँ अस्थिरताको कारण हो भनेर उनले भन्छन्। त्यसैले यसरी मिन्सका अनुसार हेज सट्टेबाज र पुँजी खर्च एकाइहरूको मिश्रणले अर्थतन्त्रको समग्र वित्तीय स्वास्थ्यलाई निर्धारण गर्छ। यो भनेको हामी हेज वित्त गर्दैछौँ कि अथवा हाम्रो के त यो चाहिँ सट्टेबाज हो कि अथवा पुँजी हो कि, तर यी खर्च एकाइहरू यी वित्तीय संस्थाहरू यी होइन घर परिवार फर्महरू जो छन् जो चाहिँ यी अनुसारका के त वित्तीय कारोबारहरू गर्छन् हो, तिनीहरू यो समग्र पक्षलाई चाहिँ त्यसको कति स्वस्थ छौँ हामी अर्थतन्त्र अथवा हाम्रो वित्तीय अवस्था कस्तो छ भनेर चाहिँ हामीले यो तीनवटा सम्मिश्रणले हामीलाई बताउँछ, खर्च एकाइहरूको सम्मिश्रणले। त्यसैले यदि अब हामी यो तीनवटालाई क्रमशः हेर्ने भने यदि अर्थतन्त्र हेज खर्च एकाइद्वारा नियन्त्रित छ भने हामीले चाहिँ हेज डोमिनेटेड अर्थतन्त्र छ, अर्थतन्त्र चाहिँ हेज अवस्थामा छ। यो भनेको होइन हाम्रो चाहिँ के त आन्तरिक प्रवाह चाहिँ बढी बाह्य प्रवाह कम छ भने त्यस्तो अवस्थामा चाहिँ के त अर्थतन्त्रको स्वस्थ बलियो हुन्छ। यो चाहिँ हेल्दी इकोनोमिक कन्डिसन हुन्छ, स्वस्थ अवस्थामा हुन्छौँ र वित्तीय सङ्कटहरूको जोखिम चाहिँ अति न्यून हुन्छ अथवा जोखिमै कम हुन्छ, जोखिमै हुँदैन, न्यून जोखिम मात्रै हुन सक्छन्। कहिलेकाहीँ यो जोखिमको अवस्था आउन सक्छ, तर यो चाहिँ के त हामीले त्यस्तो यो चाहिँ सङ्कटग्रस्त अवस्थाको कुनै पनि गुन्जाइस यसमा हुँदैन भन्छन् जुन हेज एकाइको रूपमा नियन्त्रित अर्थतन्त्र छ भने। अर्को उनले भन्ने कुरा भनेको अब अर्को अवस्था के हो, हामीले सट्टेबाज खर्च एकाइको बोलबाला छ त्यो उसको डोमिनेन्ट छ अर्थतन्त्रमा भने यदि हामी सट्टेबाज खर्च एकाइद्वारा सञ्चालित अर्थतन्त्र छ भने त्यसमा चाहिँ ऋण कोष चाहिँ
उच्च ऋण कोषमा हामी निर्भर हुनुपर्छ। हाम्रो अर्थतन्त्र नै के त हाम्रो ऋणमा निर्भर हुनुपर्छ। त्यो ऋणहरू ल्याएर हामीले के त अर्थतन्त्रलाई सञ्चालन गर्नुपर्ने हुन्छ। त्यस्तो अवस्थामा वित्तीय रूपमा क्षतिग्रस्त यो चाहिँ फ्रजाइलको अवस्थामा पुगिन्छ हैन, फाइनान्सियल फ्रजाइल हुन्छ भन्ने कुरामा चाहिँ उनले के त जोड दिएका छन्। त्यस्तो अवस्थामा चाहिँ हामीले दिवालिया यो चाहिँ ब्याङ्क्रप्सी, किन भन्दा ब्याज दरमा अत्याधिक वृद्धि हुन्छ, वित्तीय प्रणालीको असफलता सुरु हुन्छ अथवा ऋण भुक्तानीमा समस्या आउँछ र यो समस्याको जालो चाहिँ यसरी फैलिन्छ कि जसरी जङ्गलमा के त आगो फैलिन्छ त्यसै गरी फैलिन्छ। हाम्रो ऋणमा हामी अत्याधिक निर्भर भएर हामीले के त हामीले सङ्कटग्रस्त सम्पत्तिहरूमा लगानी गर्न थाल्यौँ अर्थतन्त्र भने त्यो अवस्थामा वित्तीय रूपमा हामी क्षतिग्रस्त हुन्छौँ अथवा दिवालियाको अवस्थामा पुग्छौँ र ब्याज दरमा अत्याधिक वृद्धि हुँदा चाहिँ हामी के त ऋण भुक्तानीमा हामी गर्न सक्ने अवस्थै हुँदैन। यो अवस्थामा चाहिँ उनले के त जङ्गलको आगो जसरी यो अर्थतन्त्र सङ्कटग्रस्त हुन्छ भनेर उनले बताएका छन्। अब अर्को उनले अर्थतन्त्रमा यो चाहिँ पुँजी खर्च एकाइको बोलबाला छ। त्यो भनेको हाम्रो अर्थतन्त्र चाहिँ हाम्रो के त यो चाहिँ पुँजी यो चाहिँ वित्तद्वारा सञ्चालन छ अथवा पुँजी खर्च एकाइहरूको बोलबाला छ, डोमिनेन्ट छ भने त्यस्तो अवस्थामा चाहिँ अतिरिक्त ऋणको प्राप्तिको प्रबन्ध गर्न नसक्दा, अब हामी अतिरिक्त ऋण प्राप्ति गर्न नसक्ने अवस्था हुन्छ, हामी अत्याधिक ब्याज दर वृद्धि हुन्छ, त्यो अवस्थामा भुक्तानी गर्नुपर्ने दायित्व वर्तमान खर्चहरू उठाउन नसक्ने अवस्था हामीले हुने भएकाले त्यो अवस्थामा चाहिँ हामीले के त अतिरिक्त ऋण प्राप्त गर्न सक्दैनौँ, प्रबन्ध गर्न नसक्ने अवस्था हुनसक्छ। अब हामीले के त अरू संस्थाहरूले ऋण प्रदायकहरूले पनि हामीलाई पत्याउन नसक्ने अवस्था हुनसक्छ। त्यो अवस्थामा चाहिँ हामी के त यो चाहिँ दिवालियाको अवस्थामा हामी दिवालिया भन्ने चाहिँ अब हाम्रो ब्याङ्क्रप्सी चाहिँ अवश्यम्भावी हुन्छ, त्यो चाहिँ अवश्य हामी त्यो अवस्थामा पुग्छौँ। हो यसमा चाहिँ अरू एकाइभन्दा बढी वित्तीय सङ्कटहरूको सामना गर्नुपर्ने हुन्छ। यो अरू जुन हामीले दुईवटा पढ्यौँ त्यो दुईवटा भन्दा पनि यसमा अझै धेरै के त वित्तीय सङ्कटहरूको सामना चाहिँ हामीले यसमा गर्नुपर्ने हुन्छ। यो वित्तीय प्रणाली नै विच्छेद कोल्याप्स हुने अवस्था पुग्छ, किन भन्दा यसमा चाहिँ हामी अत्याधिक ऋण हाम्रो भुक्तानी गर्नुपर्ने दायित्वहरू हुनसक्छ, वर्तमान खर्च सुद्धा हामीले के त उठाउन नसक्ने अवस्था हुनसक्छ। यो अवस्थामा हामी उदाहरणका लागि हेर्ने भने घर जग्गा व्यवसाय, सेयर बजारका आदि क्रियाकलापलाई हेर्ने हो भने अस्वाभाविक प्रतिफलका फोका, त्यो भनेको हाम्रो के त यो चाहिँ एक्सुबेरेन्ट बबल्सहरूको अपेक्षा है, त्यो हाम्रो कुनै बबलहरू आउँछ, कुनै त्यस्ता हाम्रा प्रतिफलका फोकाहरू आउँछन्, अत्याधिक हाम्रो के त यो चाहिँ हाम्रो नाफाहरू हुन्छ भन्ने त्यो अपेक्षा हुन्छ। त्यो अपेक्षामा अत्याधिक ऋण अनि त्यसपछि ऋणमा मात्रै निर्भर हुने अवस्था चाहिँ के त व्यवसायीहरू पुग्छन्, लगानीकर्ताहरू पुग्छन्। जस्तो घर जग्गा व्यवसायमा त्यो किसिमको के त यो चाहिँ मानसिकताले निर्देशन गर्छ, सेयर बजारमा त्यही अनुसार मानसिकताले निर्देशन गर्छ। सेयर बजारको मूल्य बढ्दै बढ्दै जाँदा हाम्रा ऋण लिएर लगानी गर्ने लगानीकर्ताहरू त्यो बबल हुन्छ एउटा के त यो चाहिँ फोका, त्यो प्रतिफलको फोकामा पुगिन्छ भनेर उनीहरूले के त त्यस्ता विवेकहीन क्रियाकलापमा लाग्छन् उनीहरू। हो यस्तो अवस्थामा चाहिँ खरिदकर्ता पनि अब त्यो फोका फुट्यो भने के हुन्छ भन्ने अनुमानै बिना मूल्य निरन्तर बढिरहने उत्साहले प्रेरित हुन्छन्। अब खरिदकर्ताको दृष्टिकोणबाट हेर्ने हो भने उनीहरू पनि के त यो अवस्थामा मूल्य निरन्तर बढिरहने उत्साह हुन्छ उनीहरूसँग, अब बढिरहन्छ, जोखिमपूर्ण सम्पत्तिहरूमा उनीहरू लगानी बढाइरहन्छन्। हो यसरी बढाउँदाखेरि चाहिँ अन्ततः गम्भीर आर्थिक सङ्कट आउँछ, वित्तीय सङ्कटहरू देखा पर्छ भन्ने कुरा चाहिँ यो चाहिँ हाम्रो के त मिन्स्कीले बताएका छन्। त्यसैले मिन्स्कीका अनुसार पुँजीवादमा अति आर्थिक समृद्धिको अवस्थामा अति आर्थिक समृद्धि भयो भने त्यो अवस्थामा चाहिँ ऋणी र ऋण प्रदायकहरू अति विवेकहीन बेहोसी उत्साहका कारण उनीहरू बेहोसी हुन्छन्। बेहोसीमा मदहोसमा उनीहरूले के त निर्णयहरू गर्छन्, वित्तीय सङ्कटग्रस्त सम्पत्तिहरूमा लगानी गर्छन्, किन भन्दा उनीहरू चाहिँ के त आर्थिक समृद्धिको अवस्था छ, उनीहरू अझै उत्साहित हुन्छन्, अझै लगानी गर्न ऋणहरू थप्छन्। त्यस्तो अवस्थामा चाहिँ एउटा वित्तीय सङ्कट भनेको महामारीको यो चाहिँ एन्डेमिकको रूपमा उनीहरूले काम गर्छ भन्ने कुरा चाहिँ उनले जोड दिएका छन्। त्यसैले यस्तो अत्याधिक उत्साहले वित्तीय फोकाहरू, त्यो बबल्सहरू, त्यो फाइनान्सियल बबल्सहरू सिर्जना हुने, त्यो किन उत्साहको कारणले उनीहरू के त अस्वाभाविक रूपमा मूल्यहरू बढ्न थाल्छ, हो त्यो हुने र अन्ततः यो फुट्ने बस्टमा यो चाहिँ पुग्ने भएकोले पुँजीवाद वित्तीय स्थायित्वबाट अस्थायित्व, यो भनेको पुँजीवादमा वित्तीय स्थायित्व, जुन स्थायित्व हामीले कुरा गऱ्यौँ पहिला, त्यो स्थायित्वबाट हामी के त यो चाहिँ अस्थिरतातिर अस्थायित्वतर्फ नै अगाडि बढ्छ भन्ने उनको निष्कर्ष रहेको छ। त्यसैले उनले सफलताले अत्याधिक उत्साह ल्याउँछ र त्यो अत्याधिक उत्साहले चाहिँ के त सङ्कटहरू सिर्जना गर्छ। त्यसको बिउ अथवा त्यसको एउटा के त भ्रूण भनेकै के त यो चाहिँ त्यो उत्साह हो, त्यो चाहिँ लगानीकर्ताहरूको उत्साहले गर्दा चाहिँ हाम्रो के त वित्तीय बजारमा चाहिँ अत्याधिक सङ्कटहरू आउँछ, त्यसको कारण बन्छ भनेर उनले जोड दिएका छन्। त्यसैले यस्तो बजार असफलतालाई तर नियन्त्रण गर्न सकिन्छ, नियमन चाहिन्छ, उनले सरकारी नियमन चाहिन्छ भन्ने उनको मत रहेको छ। त्यसैले उनको निष्कर्ष भनेको चाहिँ के हो भने हाम्रो पुँजीवादी अथवा हाम्रो बजार अर्थव्यवस्थामा चाहिँ यो चाहिँ स्थायित्वले नै अस्थिरताको सिर्जना गर्छ, स्टेबिलिटी इज डिस्टेबलाइजिङ भन्ने उनको निष्कर्ष रहेको पाइन्छ। अब हामी यो मिन्स्कीको संक्षेपमा यो के त यो चाहिँ हाम्रो उनको
परिकल्पनालाई संक्षेपमा प्रस्तुत गर्ने हो भने हामी यो एउटा चित्रद्वारा हेर्न सक्छौँ, जसमा चाहिँ उनले चाहिँ कुलग्रास्त उत्पादनको उतार चढाव र साखको उतार चढावलाई उनले यो चित्र मार्फत उनलाई यसलाई यो चाहिँ मिन्स्कीको चक्रीय प्रस्तुति, स्टेलाइज्ड मिन्स्क साइकल अथवा मिन्स्क मोमेन्ट, यसलाई मिन्स्क मोमेन्ट पनि भनिन्छ, मिन्स्की मोमेन्ट पनि भनिन्छ हो। यो चाहिँ यो चक्रमा उनले चाहिँ के त सम्पूर्ण यो चाहिँ उनले यो उनको कसरी अर्थतन्त्र स्थायित्वबाट अस्थायित्वमा पुग्छ अथवा अस्थिरतामा जान्छ अथवा स्टेबिलिटी इज डिस्टेबलाइजिङ भन्ने के हो भन्ने कुरा चाहिँ उनले प्रश्न पार्ने कोसिस गरेका छन्। अब यो हामीले यो चित्रमा हेर्ने हो भने पनि सुरुमा हेजको अवस्था, जुन अवस्थामा चाहिँ हाम्रो के त कुलग्रास्त उत्पादन माथि र चाहिँ के त साख तल, यो चाहिँ तलबाट काटिएको छ, यो अवस्थामा हामी के त एउटा स्वस्थ अवस्थामा थियौँ। हो यहाँबाट कसरी अर्थतन्त्र अगाडि बढ्छ, समृद्धि कुलग्रास्त उत्पादन कसरी बढ्दै जान्छ र त्यो बढे अनुसारै कसरी हाम्रो के त मिन्स्की मोमेन्ट योमा पुगिन्छ हामी अथवा अर्थतन्त्र सङ्कटको अवस्थामा पुग्छ भन्ने कुरा चाहिँ यो चित्रद्वारा उनले देखाउने कोसिस गरेका छन्। अर्थात् उनको मिन्स्कीको यो जुन मोमेन्ट छ, यो मोमेन्ट भनेको चाहिँ के हो भने यो चाहिँ वित्तीय प्रणाली कसरी स्थायित्वबाट अस्थिरतातर्फ प्रस्थान गर्छ भन्ने कुरालाई देखाउने एउटा मोमेन्ट हो भनेर उनले देखाएका छन्, जहाँ चाहिँ अति ऋणद्वारा अति ऋणद्वारा चाहिँ सञ्चालित ऋणीहरूले पुनर्भुक्तानीको माग पुरा गर्नै सक्दैन। त्यो किन अब तिनीहरूको भुक्तानीको मागहरू धेरै हुन्छ, भुक्तानीका लागि तारन्तार उनीहरूले के त यो चाहिँ ऋण प्रदायकहरूले उनीहरूलाई ताकेता गर्छन्। त्यो अवस्थामा वित्तीय सम्पत्तिको बिक्री गर्न थाल्छन्, उनीहरूले अब वित्तीय सम्पत्तिहरू बिक्री गर्नै पर्ने अवस्था हुनसक्छ, किन भन्दा उनीहरूसँग अत्याधिक के त ऋणको भार हुन्छ। त्यस्तो अवस्थामा चाहिँ अनि उनीहरूले के त सम्पत्तिको मूल्य घट्न थाल्छ, घटेपछि उनीहरूको विश्वास आशामा पनि कमी आउँछ र त्यो मिन्स्की मोमेन्ट अथवा त्यो अवस्थामा पुग्छन् जहाँ चाहिँ के त यो चाहिँ वित्तीय सङ्कटको अवस्था आउँछ भनेर उनले बताएका छन्। त्यसैले हामीले अब सुरुमा हेज वित्तबाट सुरु भएको अर्थतन्त्र हामीले के त बिस्तारै अब यो चाहिँ हाम्रो समृद्धितर्फ कुलग्रास्त उत्पादनमा वृद्धि हुँदै हुँदै जाँदा पनि के त हाम्रो सट्टेबाजी वित्त, जुन हामीले सट्टेबाजी खर्च इकाइको माथि कुरा गऱ्यौँ हो, त्यो वित्त हुने अनि पुँजीहरू सिर्जना हुने, पुँजीहरू आउने, त्यो पुँजी वित्त हुन्छ। त्यसपछि हामी मिन्स्की मोमेन्टमा पुग्छौँ र साखहरू पनि यसरी जान्छ र साखहरू खर्च यो चाहिँ अन्ततः के त यो चाहिँ बस्ट अथवा यो चाहिँ बबल्स चाहिँ के त बस्टको अवस्था भन्ने उनको धारणा रहेको छ। त्यसैले हामी माथिको चित्रमा हेर्ने हो भने उनीहरूले के त हेज वित्तको अवस्थामा जुन स्थायित्व देखिन्छ, बिस्तारै कुलग्रास्त उत्पादनमा वृद्धि हुँदै जाँदाखेरि चाहिँ समृद्धितर्फ अर्थतन्त्र बढ्दै जान्छ, तर ऋण चाहिँ के त आम्दानीभन्दा बढी लिने र जोखिमयुक्त सम्पत्तिहरूमा लगानी बढाउँदै जाने हुँदा चाहिँ उनले चाहिँ के त अन्ततः यो स्थिरता अति अस्थिरताको चरणमा पुग्छ अथवा मिन्स्की मोमेन्टमा पुग्छ भन्ने चाहिँ उनको के त तर्क रहेको छ। त्यसैले यी पछिल्ला चरणहरूमा वित्तीय संस्थाहरू नगदका लागि हुने माग समेत, अब नगद पनि उनीहरूले आफू के त दैनिक रूपमा चाहिने नगदका लागि हुने माग समेत उनीहरूले भुक्तानी गर्न सक्दैनन्, पूर्ति गर्न सक्दैनन्। हो त्यो अवस्थामा चाहिँ के त यो चाहिँ अब तिनीहरू विघटन हुने र यसको कारण चाहिँ ब्याङ्कबाट मानिसहरूले निक्षेपहरू अथवा पैसाहरू फिर्ता लान थाल्छन्, आफ्ना के त यो चाहिँ निक्षेपहरू डिपोजिटहरू झिक्न थाल्छन्, विथड्र गर्छन्। हो त्यो अन्ततः वित्तीय सङ्कटको अवस्था आउँछ र सुस्तीको अवस्था देखा पर्छ। यही स्थायित्वले कसरी अर्थतन्त्रलाई अस्थिर तुल्याउँछ भन्ने नै के त मिन्स्कीको वित्तीय अस्थिरताको परिकल्पनाको सार हो। त्यसैले उनको यो महत्त्वपूर्ण उनको के त यो चाहिँ सार भनेको के त कसरी वित्तीय अस्थिरता सिर्जना हुन्छ, यो चाहिँ स्थायित्वबाट कसरी अस्थिरता आउँछ भन्ने नै रहेको छ। यसरी हामीले चाहिँ के त यो मिन्स्कीको यो चाहिँ हाम्रो के त वित्तीय अस्थिरताको परिकल्पनालाई हामी के त यसरी सारांशमा हामी के त स्थिरताबाट अस्थिरतामा जाने कुराको एउटा यो चाहिँ मार्ग हो, यो चाहिँ के त त्यो किसिमको एउटा वित्तीय चरण हो भन्ने कुरा चाहिँ उनले वित्तीय सङ्कटलाई त्यसरी उनीहरूले मिन्स्की मोमेन्ट को रूपमा प्रस्तुत गर्दछन्। त्यो अवस्थामा दिवालिया हुने, सङ्कटहरू आउने हो, त्यो अवस्थामा होइन ऋणहरू भुक्तानी जस्तो हाम्रो घर जग्गा व्यवसाय, सेयर बजारमा यस्ता कुराहरू देखिन सक्छन्। हो यो कुरालाई उदाहरण लिएर उनले चाहिँ के त यो तीनवटा खर्च एकाइहरूलाई उनले प्रस्तुत गरेर हाम्रो के त कुलग्रास्त उत्पादन र त्यो भन्दा के त त्यसको आधारमा उनले ऋणहरूको प्रवाह कसरी बढी हुँदै जान्छ, प्रत्येक चरणमा कसरी बढ्दै जान्छ, जसरी हामीले कुलग्रास्त उत्पादन बढ्छौँ, जसरी हाम्रो लगानीकर्ताको आशाहरू बढ्छ, त्यो आशाहरू बढेसँगै लगानी कसरी बढाउँछन् उनीहरूले ऋणहरू लिएर, र त्यो अन्ततः कसरी दिवालीमा परिणत हुन्छ भन्ने नै उनको के त परिकल्पनाको सारांश हो। अब हामीले यस भिडियोमा मिन्स्कीको वित्तीय हाम्रो के त अस्थिरताको परिकल्पनालाई संक्षेपमा प्रस्तुत गर्ने कोसिस गऱ्यौँ, तर पनि यो हाम्रो भिडियो अलिकति लामो नै भयो। आशा छ तपाईँहरूलाई यो भिडियो पनि राम्रो लाग्छ। यस्तै सामग्रीको लागि तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु हुनेछ भन्ने अपेक्षा गरेका छौँ। यो भिडियो तपाईँहरूले के त यो चाहिँ अब तपाईँहरूको साथीहरू समक्ष सेयर गरिदिनु हुनेछ, लाइक गरिदिनु हुनेछ, मलाई हौसला प्रदान गर्नुहुनेछ भन्ने अपेक्षा समेत मैले गरेको छु। धन्यवाद।